नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका टप 50 खबरहरू। नेपालमा गएको 24 घण्टामा थप 27 जना कोरोना संक्रमितको मृत्यु। हालसम्म ज्यान गुमाउनेको संख्या 3335 पुग्यो। पछिल्लो 24 घण्टामा मुलुकमा थपिए हालसम्मकै उच्च 7211 कोरोना संक्रमित। आज 1612 जना डिस्चार्ज। सक्रिय संक्रमित मात्र करिब 50,000 पुगे। पछिल्लो 24 घण्टामा 623 बालबालिकामा कोरोना पुष्टि। 9 वर्ष मुनिका 166 र 10 देखि 19 वर्ष मुनिका 457 बालबालिका संक्रमित। आज काठमाडौँ उपत्यकामा 3595 जनामा कोरोना संक्रमण। काठमाडौँमा मात्रै 2744, ललितपुरमा 550 र भक्तपुरमा 301 जनामा संक्रमण पुष्टि। आंशिक र पूर्ण गरी थप 12 जिल्लामा निषेधाज्ञाको घोषणा। सल्यान, रुकुम पश्चिम र डडेलधुरामा निषेधाज्ञा लागू। अहिलेसम्म आंशिक र पूर्ण गरी 30 जिल्लामा निषेधाज्ञा लागू। निषेधाज्ञाको अवधिमा पनि सवारी साधनहरू धेरै गुडेको पाइएको भन्दै निषेधाज्ञा पालना गराउन भन्दै काठमाडौँ उपत्यकामा चेकिङमा थप कडाई। विराटनगरमा गैराती 12 बजेदेखि जारी हुने गरी निषेधाज्ञा लागू। अत्यावश्यक काम बाहेक अन्यलाई हिडुलमा रोक। निषेधाज्ञा पालना गराउन नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालित। बजार र बस्तीहरूमा मानवीय चहल पहल र भीडभाड नियन्त्रण हुन नसकेको भन्दै वैशाख 21 गतेदेखि 31 गते राति 12 बजेसम्म निषेधाज्ञा लगाउने जिल्ला प्रशासन कार्यालय धनुषाको निर्णय। आज राति 12 बजेदेखि वैशाख 26 गतेसम्म काभ्रे पलाञ्चोकका 2 राजमार्ग र मुख्य सडक खण्डमा निषेधाज्ञा जारी गरिने। अत्यावश्यक बाहेक अन्य सबै सेवा बन्द। कोरोना संक्रमण वृद्धि हुँदै गएपछि बैतडीमा पनि भोलि बिहान 6 बजेदेखि निषेधाज्ञा लागू हुने। निषेधाज्ञा जेठ 2 गते राति 12 बजेसम्म कायम रहने। अत्यावश्यक बाहेक सबै सेवा बन्द। नेपालको अन्तर्राष्ट्रिय सीमा नाकाको सुरक्षा गरिरहेका सशस्त्र प्रहरी बल संक्रमणको उच्च जोखिममा। भारतबाट नेपाल फर्केका 60% बढी नेपालीहरूमा संक्रमण पुष्टि। अध्ययन विधामा रहेका स्वास्थ्य कर्मीलाई हाल अध्ययन नभएको अवस्थामा आआफ्नो दरबन्दी रहेको ठाउँमा उपस्थित भएर सेवा दिन स्वास्थ्य मन्त्रालयको निर्देशन। दाङको कोरोना अस्पताल बेलझुण्डीमा अक्सिजनको अभाव। सम्बन्धित निकायलाई जानकारी गराए पनि अहिलेसम्म आपूर्ति नभएको अस्पतालको भनाई। पीसीआर परीक्षण गर्न तुलसीपुरमै स्वाब संकलन सुरु। दाङको बेलझुण्डीमा रहेको कोरोना अस्पतालमा अक्सिजन अभाव हुँदा 1 जनाको ज्यान गयो। अस्पतालमा 59 जना बिरामी रहेकोमा 40 जना सिकिस्त बिरामी छटपटाउँदै ज्यान गुमाउन बाध्य। नेपालगञ्जमा रहेको भेरी अस्पतालमा जनशक्तिको अभाव। जुम्लामा रहेको कर्णाली स्वास्थ्य प्रतिष्ठानबाट डाक्टर सहितको टोली सहयोगका लागि निश्चित समयका लागि नेपालगञ्ज जाँदै। विभिन्न जिल्लामा अक्सिजन अभाव खड्किएका बेला बागलुङको अक्सिजन प्लान्टमा उत्पादित अक्सिजन भने उपकरण अभावमा खेर जाँदै। फिलिङ सिस्टमको अभाव। कर्णाली प्रदेशमा कोभिडको जोखिम न्यूनीकरणका लागि राखिएका हेल्थ डेस्क चेक पोइन्टहरूमा जनशक्ति अभाव। नाकामै परीक्षणको व्यवस्था मिलाउनु पर्ने स्थानीय जनप्रतिनिधिहरूको माग। अत्यावश्यक सेवा बाहेक बैंक तथा वित्तीय संस्थाका शाखामा 1/4 कर्मचारी राखेर सञ्चालन गराउने सीसीएमसीको निर्णय। स्वास्थ्य सामग्री उत्पादन गर्ने उद्योग कल कारखाना स्वास्थ्य मापदण्ड पालना गरी सञ्चालन गर्न पाउने। कर्मचारीमा कोरोना देखिएपछि सूचना विभागले रोक्यो प्रेस प्रतिनिधि परिचय पत्र नयाँ जारी तथा नवीकरणका काम। आजदेखि विभागको सेवा अनिश्चितकालका लागि स्थगित। संक्रमितले अस्पतालहरू भरिए पनि उपयुक्त जनशक्ति नभएपछि उपचारका लागि थप स्वास्थ्य कर्मी पठाइदिन उपप्रधानमन्त्री ईश्वर पोखरेलसँग बाँकेका प्रमुख जिल्ला अधिकारीको माग। लामो समयदेखि राजीनामा दिनु भनी दबाव खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने। वैशाख 27 गते विश्वासको मत लिने तयारी। सूचना प्रविधिको सदुपयोग गर्दै सेवालाई पेपरलेस र फेसलेस बनाउने अवसर आएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। महामार्गको निर्माण एवं विस्तार द्रुत रूपमा अघि बढाइएको दावी। कोरोना संक्रमितको उपचारबारे सरकारको ध्यान आकर्षण गराउने नेकपा एमालेको निर्णय। स्वयंसेवीका रूपमा परिचालित हुन पार्टी पंक्तिलाई आह्वान। जनताको जीवन रक्षा अहिले सरकारको प्राथमिकता रहेको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। कोभिड विरुद्धको अभियानमा साथ दिन समेत सबैलाई अनुरोध। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले पदबाट राजीनामा दिए लगतै आफ्नो नेतृत्वमा सरकार गठन गर्न बहुमत सदस्यको हस्ताक्षर सहित प्रदेश प्रमुख समक्ष दावी पेश गरेपछि पुनः नियुक्त। तत्कालीन नेकपाबाट निर्वाचित प्रदेशसभा सदस्य विमला ओली माओवादी केन्द्रमा प्रवेश। ओलीको निर्णयसँगै 81 सदस्य प्रदेशसभामा एमालेको एकल बहुमत गुम्यो। विमला ओलीले माओवादी केन्द्र रोजेको सूचना मुख्यमन्त्री शंकर पोखरेललाई पहिले नै भएको माओवादी केन्द्रकी नेत्री ओन्सरी घरतीको दावी।
आफूले राज्य खुसी नेकपा माओवादी केन्द्र रोजेको लुम्बिनी प्रदेशसभा सदस्य विमला ओलीको प्रतिक्रिया। चुनावका क्रममा माओवादी केन्द्रबाटै बढी सहयोग पाएको दाबी। लुम्बिनीका मुख्यमन्त्री पोखरेलले राजीनामा दिएपछि हालै जसपाबाट मन्त्री बनेका नेताहरू अन्यलमा। पार्टीमा विवादकै बीच शपथ लिएका मन्त्रीहरूलाई जसपाले निष्कासन गरेपछि सांसद र मन्त्री पद गुम्यो। आइतबार बोलाइएको लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन सुरु नै नभई भयो अन्त्य। मुख्यमन्त्रीको राजीनामापछि अधिवेशनको औचित्य नभएको भन्दै अधिवेशन अन्त्य। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा अल्पमतमा परेका शंकर पोखरेललाई नियुक्ति गरिएकोमा विपक्षी गठबन्धनका नेताहरूको आपत्ति। शपथ रोक्न माग गर्दै प्रदेश प्रमुखको कार्यालय बाहिर धरना। एमालेका लुम्बिनी प्रदेशसभा सदस्य सांसद गृह नारायण पाण्डेले दिए पदबाट राजीनामा। जनताको बीचमा जानै नसक्ने अवस्था आएकाले पद पार्टी तथा सांसदबाट राजीनामा दिएको प्रतिक्रिया। लुम्बिनी प्रदेशका दुई सांसदले मुख्यमन्त्री शंकर पोखरेलको साथ छोडे। धर्मबहादुर लाल श्रीवास्तव र अजय शाहीले माओवादीका नेता कुलप्रसाद केसीको नेतृत्वमा नयाँ सरकार गठनका लागि गरे हस्ताक्षर। 42 सांसदको हस्ताक्षर सहित आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख सामु माओवादी संसदीय दलका नेता कुलप्रसाद केसीद्वारा दाबी पेश। अत्यन्त जरुरी रिट निवेदन मात्र दर्ता हुने भन्दै सांसद पद गुमाएका जसपाका 4 नेताले दिएको रिट सर्वोच्चद्वारा फिर्ता। नियमित काम कारबाही सञ्चालन भएपछि मात्रै निवेदन दर्ता हुने आदेश जारी। ललिता निवास प्रकरणमा सर्वोच्चले माग्यो पूर्व सचिव दीप बस्नेतलाई थुनामा राख्नुको कारण। 3 दिनभित्र लिखित जवाफ दिन विशेष अदालतलाई आदेश। निषेधाज्ञालाई बहाना बनाएर र महामारीको मौका छोपेर बजारमा सामानको मूल्य बढ्यो। प्रभावकारी अनुगमन नहुँदा पसलेहरूले कृत्रिम अभाव सिर्जना गरेर शास्ति दिएको उपभोक्ताहरूको गुनासो। 6वटा टोलीले नियमित रूपमा बजार अनुगमन गरिरहेको वाणिज्य आपूर्ति विभागको भनाई। आवश्यक परे थप जनशक्ति र गाडी परिचालन गर्ने तयारीमा रहेको उल्लेख। महामारीको मौका छोपी अखाद्य वस्तुको बिक्री वितरण भएको पाइए। उजुरी गर्न खाद्य प्रविधि नियन्त्रण विभागको उपभोक्तालाई आग्रह। देशभरका खाद्य प्रविधि कार्यालयमा सम्पर्क गर्न सकिने। निषेधाज्ञा जारी भएका जिल्लाका करदाताहरूले अनलाइनबाट कर तिर्न सक्ने राजस्व विभागको भनाई। अनलाइन माध्यमको पहुँच नभएकालाई बन्दाबन्दीमा कर नतिर्दा दण्डित हुन नपर्ने व्यवस्था मिलाउने उल्लेख। सामाजिक सुरक्षा कोषमा सूचीकरण हुन बाँकी रहेका सम्बन्धित निजी तथा संगठित संस्थाहरूलाई सूचीकरण हुन आग्रह। आगामी असारसम्म सूचीकृत भई कोषको सुविधा लिन अनुरोध। दाङमा पार्किङ गरिराखेको भारतीय नम्बर प्लेटको कारभित्र मृत फेला परेका 3 बालकहरूको पहिचान खुल्यो। बालकहरू सबै तुलसीपुर उपमहानगर बरुवाका रहेको प्रहरीको भनाई। थप अनुसन्धान जारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्येक 20 मिनेटमा एक मात्र उडान गर्ने गरी कोटा तय। अब दैनिक 35वटा उडान मात्र त्रिभुवन विमानस्थलबाट हुने। बुक भइसकेका उडानहरू रद्द। नेपालबाट हुने हवाई उडानमा हङकङले लगायो रोक। दक्षिण एसियामा फैलिएको नयाँ भेरिएन्टका कारण धेरै मुलुकहरूले यात्रामा क्रमशः कडाई गर्दै। कोरोना महामारी बीच यात्रा सङ्कलन गर्न लेकतिर जानेको घुइँचो लाग्न थाल्यो। गत वर्ष लकडाउनले रोजीरोटी गुमेको र यसपटक आम्दानी हुने आशामा लेकतिर लागेको स्थानीयको भनाई। साताको पहिलो दिन आइतबार शेयर बजारमा हरियाली छायो। नेप्से परिसूचक 54 अङ्कले बढेर 2665.11 अङ्कमा पुगेर बन्द। भारतमा कोरोना भाइरस विरुद्धको तेस्रो खोप पनि प्रयोग हुने। रुसले बनाएको स्पुत्निक V भ्याक्सिनको 1.5 लाख डोज शनिबार हैदराबाद आइपुग्यो। भ्याक्सिनलाई पाइलट प्रोजेक्टको रूपमा लगाइने। भारतमा 24 घण्टामा 3,92,000 बढीमा कोरोना पुष्टि। थप 3600 बढीको मृत्यु। सक्रिय संक्रमित 33 लाख नाघे। आफूलाई शक्तिशाली व्यक्तिहरूबाट खोपको लागि धम्कीपूर्ण फोन आइरहेको भारतीय खोप निर्माता कम्पनी सिरम इन्स्टिच्युटका CEO आदर पुनावालाको भनाई। खोप छिटो आपूर्ति गर्न दबाव। र अमेरिकी राष्ट्रपति बाइडेनले आफ्नो आणविक कार्यक्रममा शत्रुतापूर्ण रणनीति अपनाएको उत्तर कोरियाको आरोप। बाइडेनको प्रतिक्रिया ठूलो गल्ती भएको बताउँदै सहयोग नहुने उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्। फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।